वर्षसम्म भयो आज त हाम्रो दुनियाँमा रहेछ टपर के साह्रो अहिले टिकटकमा एकदमै भाइरल भएको गुन्डु भन्ने ठाउँमा घुम्न जान लागेको अब लडी साथ हामी भर्खर घरबाट हिँडेको छौँ तिनजनासँगै मास हिँड्न पाइँदैन आज म एक तिनजना मेरो यहाँ तल हजुर हामी सबै मस फ्रेसको लागि चाहिँ सबै खाँदै हिँडिरहेको छ भर्खरै घरबाट हिँडेको अब एकदमै क्राउड पनि रहेको छ अस्ति घरभित्र थियो भने आज चाहिँ घर बाहिर हो अनि त्यही भएर पनि अब क्यामेरा हामी अब चाहिँ गाडी चेन्ज गरेर जमलसम्म गाडी चढ्यो जमलबाट गाडी चढेर फेरि अब पुरानो बस्ताकबाट गाडी चेन्ज गर्ने भक्तपुर जाने गाडी त्यही भएर हामी चाहिँ हिँड्दैछौँ कति धेरै फोहोरको रङ्गो यस्तो मेन सिटीमा पनि यसरी फोहोर राख्नु भनेको कहाँको जायज कुरा होला है सूर्यविनायक जान्छ नि फाइनली हामी सूर्यविनायक चोकमा आइपुगेको छौँ अब यहाँदेखि चाहिँ गुन्डुको बाटो सोध्दै बासिन्दालाई सोध्यो भने थाहा हुन्छ भनेर त्यो हामीलाई पनि खासै केही थाहा भएन सो दुईजना चाहिँ आउँदैछ सायद अलि माथिबाट हो कि भन्ने लाग्यो हामी त्यो बाटो जाँदैछौँ हामी कहाँ जानु लाग्यो मनुजी मुन्डी हामी हामी कति एउटा गाडी चढ्यो जाब त्यहाँसम्म आउँदा चारवटा गाडी अर्को गाडी चेन्ज गर्ने भयो भन्ने त केही पनि छैन तर पनि एकदमै झ्याउ रहेछ यो बाटो त चारवटा हामी बालाजुबाट आउँदाखेरिमा होइन चारवटा गाडी यो शुद्ध गरेर चारवटा यो अलिकति नै धेरै भयो गाडी त लाग्छ भने तर हामी गाडीको खोजीमा छौँ होइन नेर्सी ऊ त्यो होला सायद गुन्डुको गाडी ऊ त्यो गुन्डु गुन्डु गाडीले छोडेर जान लगाइसक्यो उल्टो ठाउँमा आएछु है ठाउँ थाहा नभएर यहाँ चाहिँ गणेशको मन्दिर छ अरे है दामी छ Oh, yeah, we're doing it.
जाडो रहेछ तर मलाई एकदमै ठिक भइरहेको छ, पसिनै पसिना है। त्यो गाडीले हाम्रो रङ लोकेसन भनेर दिमाग खराब भयो है। मेरो कपाल त साह्रै झुक्कु देखेको छ, कपाल मिलाउनु पर्यो। गुन्डु भनिरहेको गुन्डी डाँडा पुगिहाल्नु, कसरी नाम राखिदिएको, यसको पनि नाम राख्नुको पनि त आफ्नै छ होला नि होइन। मलाई त बाटोमा जो मान्छे आयो भने कि सायद तिनीहरू सबै गुन्डु नै जाने होला जस्तो, कि ग्रुपमा आयो कि तिनीहरू सबै त्यही ठाउँमा जाने हो, मलाई त्यस्तो लाग्यो। अब यो बाटोबाट जाने हो कि त्यो बाटोबाट जाने हो कि, अब हेर्दा त यो बाटो कस्तो छ है, के थाहा त्यो गलत बाटो जान नि सक्छ नि। कुन बाटोबाट जाने हो हामी एक्ज्याक्ट गुन्डुमा नै छौँ क्या, मान्छेले सोधौँ न यो ठाउँ कहाँ होला, भिडियो छैन त सर, भिडियो छ, मान्छे नै गोरो भन्न चाहिँ मिल्दैन, यो क्यामराको इफेक्ट होला, तर हामीले चाहिँ उता फिल्टर, मेरो टाउकोले माइलाई छ कि, मेरो टाउकोले भाइलाई छ क्या, वो माइली चाहिँ माप हेर्दैछ, हामीले एक्ज्याक्ट ठाउँ पनि पत्ता लगाएन है, गुन्डु त गुन्डु एक्ज्याक्ट कुन ठाउँमा हो त्यो पनि पत्ता लगाएन, ऊ चाहिँ माप हेर्दैछ, अब म्यापमा कति कुरा आयो, गुन्डुको एक्ज्याक्ट ठाउँ चाहिँ यही हो भन्छ, हामी चाहिँ यही बाटोबाट हो। एकछिन हिँड्दा पनि बडो गाह्रो पर्यो, एउटा भ्लगरले भन्छ नि त चिप्लेर लड्छ, अनि अँ म यसरी लडेँ अनि लडेर म के गरौँ त भन्छ नि, सुशान्तले हेरेँ कि हेरेन, हेऱ्यो अँ, ठाउँ फेरि रङ भयो जस्तो हो, हामी फर्किने जस्तो छ, कति फर्किने हामी, जङ्गलहरूको बाटो चाहिँ राम्रो छ, जङ्गलमा मङ्गल कस्तो राम्रो ठाउँ, हरियाली मन्थली कि कहाँ भन्ने ठाउँमा हो आमा, अनि के गाडी गरौँ त, मुनि माथि पसल छ भने गाडी नपाएको कि, अनि गाडीकै धुलो भयो नि त हामी, सब छैन है, अब तपाईँहरूलाई केही माया आउनु छ भने चाहिँ सामानहरू अलिकति पानी खानेकुरा त बोकेर आउनु होला, यहाँ माथि त सब छैन, हाम्रो थाहा भएन है, हामी त गाडीकै धुनमा कहाँबाट लाग्छ के लाग्छ त्यसैको धुनमा भएर त हामीलाई
भनेर सँगै लडौँला है भैँसी लड्यो हे माया भन्ने के गर्नु भयो बाटो चाहिँ ओपर हिलो रहेछ है अन्त यहाँ जस्तो पानी परिरहेको छ त्यही भएर पनि सबै अब छाता पनि भएन तिनजनामा अब एउटा छाता सेयर गरेर पुरिहाल्छ अब म चाहिँ एक्स्ट्रा भयो सबैजना दुईजनाको छाता पुरिहाल्छ ल छाता नउडी हेरेको अन्त पानी चाहिँ होइन भिजे त्यति साह्रो त परेको छैन तर यो पानीमा धेरै टाइमसम्म भिज्यो भने चाहिँ फाइनली हामी घर बाहिर ठाउँ आयो है हामी चाहिँ फाइनल्ली त्यहाँ ठाउँबाट यहाँ आयो यहाँ गल्ली रहेछ यहाँ ठुलो ग्राउन्ड रहेछ कस्तो राम्रो रहेछ हेर्नु म त लड्छ क्या हो बाटो यहाँबाट चिप्लेर लड्यो भने त लड्यो लड्यो यिनीहरूको मात्रै बिजोग होइन मेरो पनि बिजोग हो छिटो जाउँ न कस्तो के को भिड हो कि त्यो अखिल के रहेछ यो ठाउँमा यस्तो सानो मान्छेको क्राउड के एकदमै रातो चिप्लो माटो हो नि कति साह्रो नि के फेस्टिभल लाग्यो जस्तो भएछ आउनु मन्जुदी यहाँ को चाहिँ चिप्ल्यो होला त्यसरी चप्पल भर्खरै चिप्लेर अनुभव कस्तो भयो हाम्रो फर्स्ट ब्लग जेस राम्रो हुने भयो Yes. Bakula. फाइनली हामीले खाजा पसल बल्ल भेटायो त्यो पनि काम बप्पालाई रहेछ है
है मन थाले कुन्दु जान छातामा वो दामी छ र किन भिडियो नपारे रहेछ त्यो त्यो लड्की यस्तो हिलो बाटो छ भिडियो गरिरहनु पर्छ घुम्ने ठाउँ चाहिँ यति धेरै रहेछ तर घुम्नै नसक्ने है घुम्नै नसक्ने एकदमै पानी परेको आज हामी त्यो पनि स्याटरडेको दिनमा एकदमै क्राउड छ यो ठाउँमा अलरेडी एकदमै धेरै ठुलो प्रोग्राम पनि भइरहेको रहेछ त्यही भएर पनि यहाँ एकदमै क्राउड छ र पानी परेको तर मोबाइल भिज्दो रहेछ तर ठाउँ चाहिँ घुम्नको लागि फ्यामिलीसँग फ्रेन्डसँग टाइम स्पेन्ड गर्नको लागि अनि ड्राई पिकनिकको लागि आउनुहोस् तपाईँहरू पनि भिजिट गर्नुहोस् एक्सप्लोर गर्नु हामी यो भिडियोको इन गर्छौँ हामीले यो एरिया सबै एक्सप्लोर गरिसक्यौँ र पिकनिकको लागि ड्राई पिकनिक लागि अनि साथीहरूसँग अनि आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नको लागि एकदमै बबाल ठाउँ रहेछ होइन तपाईँहरू आउनुहोस् तर यो पानी नपरेको बेलामा के अरे वेदरको सिचुएसन हेरेर चाहिँ आउनु है यो ठाउँमा चाहिँ इन गर्छौँ पानी पनि एकदमै हेभी रेन भइरहेको छ हामीसँग हेर्नुहोस् हामी एकदमै भिजिसकेको छ है अनि हामीसँग ओढ्ने छाता पनि छैन नभएको कारणले किनभने मौसम ठिकै थियो आउँदाखेरि त तर आउँदा आउँदै मौसम नै एकदमै हेभी रेन भयो तर यो ठाउँ चाहिँ भिजिट गर्नको लागि साथीभाइहरूसँग ड्राई पिकनिक आउनको लागि चाहिँ एकदमै बब्बाल रहेछ किन हाँस्छ चाहिँ भाइ र हामी यो भिडियोको इन चाहिँ यहीँ गर्छौँ र तपाईँहरूलाई यो ठाउँको अब हुन्छ नि हामीले बनाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्लिज हाम्रो राम्रो नराम्रो हुनसक्छ होइन हाम्रो चाहिँ यो सेकेन्ड फर्स्ट हाम्रो यो भिडियो कस्तो छ प्लिज राम्रो नराम्रो के हुनसक्छ अब हाम्रो मेबी हामीले किनभने बिचमा कति के कुरा बोलेको हुनसक्छ होइन केही मिस्टेक बोल्यो भने केही नराम्रो बोल्यो भने चाहिँ प्लिज राम्रोसँग सजेस्ट गरिदिनु होला हामीलाई केही राम्रो गर्ने कोसिस गर्छौँ है ठाउँ चाहिँ दामी नै रहेछ तर हाम्रो इन्डिङ चाहिँ राम्रो भएन हामी जाँदाखेरिको पनि भिडियो गर्न सक्थ्यौँ तर एकदमै ह्याप्पी रेन भएको कारण चाहिँ हामीले भिडियो गर्न सकेन सो त्यसको लागि सरी भन्न चाहन्छु है त्यही हो इट्स ओके र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अझै गरिदिनु होला अझ धेरै भिडियोहरू हेर्नको लागि त्यही हो